कोरोना सङ्कटका कारण रोजगारका सिलसिलामा विभिन्न देशहरूमा रहेका नेपाली नागरिकहरूमध्ये स्वदेश फर्कन चाहनेहरूलाई उद्धार गर्ने निर्णय अनुसार सरकारले एक साता अघिबाट धमाधम जहाज मार्फत नेपाल ल्याउने काम थालेको छ त्यसरी विदेशबाट ल्याइएका नेपाली नागरिकहरूलाई सङ्घीय सरकारले प्रदेश स्तरीय होल्डिङ सेन्टरसम्म पुर्याएर राख्ने र रा उनीहरूको ठेगाना पत्ता लगाई स्थानीय जनप्रतिनिधि बोलाएर जिम्मा लगाउने कार्य हुँदै आएको छ यसको सम्पूर्ण व्यवस्थापन र सुरक्षाको काम भने नेपाली सेनाले गरिरहेको छ सरकारले नेपाली सेनालाई व्यवस्थापनको जिम्मेवारी दिने निर्णय अनुसार नेपाली सेनाले सातै प्रदेशमा तोकिएका होल्डिङ सेन्टरमा कुशलतापूर्वक कार्य गरिरहेको छ यसैबीच प्रदेश, प्रदेश नम्बर एक सरकारले सङ्घीय सरकारको निर्णय र निर्देशन अनुसार सुनसरीको बरा क्षेत्र नगरपालिका स्थित चतरा धाममा कृष्णदास गिरीले निर्माण गरेको आश्रमको नयाँ भवनमा प्रदेश स्तरीय होल्डिङ सेन्टर निर्माण गरी सञ्चालनमा ल्याइसकेको छ सो होल्डिङ सेन्टरमा पहिलो चरणमा चालिसभन्दा बढी म्यानमार लगायत विभिन्न देशहरूबाट उद्धार गरी ल्याइएका नागरिकहरूलाई राखिएको छ प्रदेश नम्बर एकका नागरिकहरूलाई सो स्थानमा राखिएको हो राखिएका मध्ये अडतिस जना भन्दा बढीलाई नेपाली सेनाले समन्वय गरी स्थानीय सरकार र जनप्रतिनिधिहरूको जिम्मा लगाइसकेको छ मोरङको याङसिला स्थित नेपाली सेनाको एक टोली सो होल्डिङ सेन्टरको व्यवस्थापन र सुरक्षाका लागि खटिएको छ नेपाली सेनाको व्यवस्थापनमा रहेको होल्डिङ सेन्टरमा रहेकाहरूको ठेगाना अनुसार कोही एक दिनमै त कोही पाँच दिनसम्म पनि बस्ने गरेको नेपाली सेनाले जनाएको छ हाल सो सेन्टरमा आठ रहे जना रहेका छन् अलिक दुर्गम जिल्लाबाट जिम्मेवार जनप्रतिनिधिहरू आउन समय लाग्ने भएकाले केही नागरिकहरू अलिक बढी समय सो सेन्टरमा बस्नु परेको बताइएको छ उनीहरू नेपाल आउन साथ नेपाली सेनाले आरिटी टेस्ट गरेको छ होल्डिङ सेन्टरबाट स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई जिम्मा लगाइएका विभिन्न देशबाट आएका नेपाली नागरिकहरूले स्थानीय सरकारले निर्माण गरेको क्वारेन्टाइनमा अनिवार्य रूपमा बस्नुपर्ने नियम समेत बनाइएको छ प्रदेश नम्बर एक सरकारले चतरामा बनाएको होल्डिङ सेन्टरमा आउने सबैलाई उनीहरू बसुन्जेल नेपाली सेनाको तालिका अनुसार दिनमा चार पटकसम्म ताजा खाना र खाजाको व्यवस्थापन चतरा बजारका स्थानीय किशोर ताम्राकारले सञ्चालन गरेको होटलले गरिरहेको छ यो अहिले जुन यो होल्डिङ पोइन्टको लागि चाहिँ अहिले नेपाल आर्मीको मार्फतबाट चाहिँ अहिले हामीले एउटा सेवाको भावना पनि को लिएर हामीले अहिले सुरु गरिरहेछौँ अनि एकदम चिफमा राम्रो एकदम मिठो आफ्नै घरसी घरमा पकाएको खाना जस्तै हामी खान्छौँ त्यही हिसाबले नै हामीले उनीहरूलाई लगेर खुवाइरहेछौँ अहिले जस्तै हामी नेपाल सरकारको एक सय पचहत्तर रुपियाँमा दुई छाक खाना आ, दाल भात तरकारी अचार अनि बिहान चिया बिस्कुट अनि एक टाइम फलफुल अनि बेलुका फेरि तिन बजेको टाइममा हामीले फेरि चिया बिस्कुट कहिलेकाहीँ ब्रेड कहिले अब आँप कहिले तरबुजा अनि कहिले यो कोला अनि त्यसरी चाहिँ हामीले उनीहरूलाई व्यवस्थित तरिकाले हामीले दिनको जम्मा चार टाइम चाहिँ हामीले त्यसरी उनीहरूलाई हामीले सुविधा र सेवा दिइरहेका छौँ